नमस्ते, सत्य खोज्ने यो संचार अभियानमा यहाँहरूलाई हार्दिक स्वागत छ। अघिल्लो हप्ता हामीले अहिले आन्दोलनमा रहेको पक्षसँग कुराकानी गरेका थियौँ, अर्थात् विपक्षीको भूमिका निभाइरहेका दलका वैचारिक नेता भनेर मानिने सिपी मैनालीसँग कुराकानी गरेका थियौँ। यो हप्ता धेरै विपक्षीहरूले आरोप लाउने गरेका र नेपाली मिडियामा पनि बेला बेला यो गठबन्धनका गेम प्लानर भनेर प्रचार गर्ने गरिनुभएका सत्तापक्षीय नेता वर्षमान पुनसँग कुराकानी गर्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँले त राष्ट्रवादी गठबन्धन भत्काइदिएर राष्ट्रघाती गठबन्धन बनाउनुभयो भन्ने आरोप छ नि। त्यो आरोप मात्रै हो, तपाईँ प्रश्नको पनि सायद आशय यो आरोपै हो भन्न खोज्नुभयो कि होला जस्तो लाग्यो। होइन, वास्तविकता पनि यो आरोप मात्रै हो। आरोप के अर्थमा भने, हिजो संविधान बनाउने बेला कङ्ग्रेस र एमाले सरकारमा थियो, हामी विपक्षमा थियौँ। संविधान निर्माण गर्ने प्रक्रियामा हामीले सहयोग गऱ्यौँ, हामीले सत्ता चाहिएको थिएन, हामी भन्दै आएका थियौँ, त्यही नै गऱ्यौँ। कङ्ग्रेस र एमाले पालै पालो सत्ता हस्तान्तरण र सञ्चालन गर्ने कुरो गरेका थियो। जब उहाँहरूको सत्ता हस्तान्तरणमा विवाद आयो अनि हाम्रो भूमिका आएको हो। हामीले संविधान बनाउँदा एमालेका नेता केपी ओलीजीलाई प्रधानमन्त्री बनाउने सहमति भएको थियो, कङ्ग्रेस माओवादी एमाले, त्यही अनुसार हामीले पालना गऱ्यौँ। तर केपी ओलीजीले हामी जसरी चाहिँ जुन शर्तमा संविधान कार्यान्वयन गर्ने असन्तुष्ट पक्षलाई संविधानको मूल धारमा ल्याउने गरी उहाँलाई समर्थन गरेका थियौँ, त्यो अनुसारको भएन। नभएपछि स्वाभाविक रूपमा खटपट भयो, अन्तर्विरोध बढेर गयो र त्यो गठबन्धन टुट्यो। त्यो हामीले अस्वाभाविक मानेका छैनौँ। अनि जब सत्ताच्युत भइसकेपछि अब आउने बनेको नयाँ गठबन्धनलाई राजनैतिक ढङ्गले गाली गलोज गर्ने, आरोप लगाउने, यतिसम्म कि यो अरू कसैले बनाइदियो भन्नेसम्म ओर्लिनु, हामी त्यो हदसम्म जान सक्दैनौँ, जान पनि मिल्दैन। राजनीतिमा मर्यादामा रहनुपर्छ। भोलि कुनै बेला फेरि हामीसँग मिल्नु पऱ्यो भने उहाँले के गर्ने? हामी थियौँ राष्ट्रवादी, हामी नहुने बित्तिकै अर्को कुनै वादी भनेपछि भोलि फेरि कुनै बेला केपिजीले हाम्रो आवश्यक पऱ्यो भने के भन्नुहुन्छ? त्यसैले यस्तो सीमा नागेर टिप्पणी गर्नु उपयुक्त होइन। यो गठबन्धन बनाउन तपाईँले भूमिका खेलिरहँदा यसमा मित्र राष्ट्रहरूको भूमिका थिएन? त्यसो भए मित्र राष्ट्रले भूमिका गर्ने भन्ने प्रश्नै हुँदैन। जब तपाईँ त्यसरी सोध्नुहुन्छ, आफूप्रति अविश्वास, आफ्नो क्षमताप्रति अविश्वास। यो 601 सांसद जसले केपी ओलीजीलाई बहुमत दियो, त्यो चाहिँ राष्ट्रवादी। त्यही सांसदहरूबाटै फेरि बहुमतले कमरेड प्रचण्डलाई प्रधानमन्त्री बनायो अनि अर्को कुनै वादी हुने भनियो भने नेपाली जनतामाथि अपमान हुन्छ, सार्वभौम संसदमाथि अपमान हुन्छ, हामीले आफ्ना नेता पार्टीहरूमाथि अपमान हुन्छ र अन्तत हामी अरू कुनै अदृश्य शक्ति, विदेशी शक्ति या कोही शक्तितिर हामी खोजी गर्दै हिँड्छौँ, आफ्नो शक्ति चाहिँ हामी आफैले कमजोर पार्छौँ। त्यसै नेताहरूले जिम्मेवार नेतासँग प्रधानमन्त्री भइसक्या, प्रधानमन्त्री या देशको बागडोर सम्हालिसकेका नेताहरूले त्यति तल झरेर पार्टीहरू या आफैलाई कमजोर टिप्पणी सुहाउँदैन। यो अहिले संविधान संशोधनको प्रस्ताव पेस भयो, संविधान संशोधनको प्रस्ताव पेस भइरहँदा तपाईँकै पार्टीभित्र पनि असन्तुष्टिका आवाजहरू देखिए र विपक्षी दलहरूले त्यसलाई त पूर्णत राष्ट्रघाती कदम भनेर आन्दोलनमा उत्रिन जनतालाई आह्वान गरे। के यो राष्ट्रघाती कदमै थियो अथवा यो बाध्यताको उपज अथवा यो आवश्यकता थियो? यो राष्ट्रवादी कदम हो। हाम्रो राष्ट्र भनेको मधेसी छ, जनजाति छ, पहाडी समुदाय छ, विभिन्न समुदाय छ, यो हाम्रो राष्ट्रिय एकता र राष्ट्रवाद हो। यसलाई जसले एकजुट गर्छ त्यो राष्ट्रवादी असल र वास्तविक अर्थमा, त्यसलाई जसले फुटाउँछ त्यसलाई एक हुन दिँदैन, त्यो अन्तत राष्ट्रघाती हो। जनतालाई अधिकारमा आयो भने नदिनको लागि के भने विदेशी हावा फैलाइदिने अराष्ट्रिय तत्त्व भने त्यो हिजो, आज राष्ट्रघाती दलाल भनिन्छ, फरक रूप यति हो। त्यसैले कहीँ न कहीँ त्यो मैन राष्ट्रवाद, कहीँ न कहीँ सामन्ती राष्ट्रवाद, कहीँ न कहीँ आफू मात्रै राष्ट्र हुँ भनेर म्याकिया भेलीले चाहिँ आफूले सामन्ती राज्यको परिकल्पना, मै राष्ट्र हुँ, मै राज्य हुँ भनेर चाहिँ, मै राष्ट्रवादी हो, मै शासक हुँ, मै मात्र यो देशको हुँ भने जस्तो एक थरी शासकहरूलाई त्यस्तो छ, त्यो यथार्थ भयो। जनता धेरै अगाडि बढिसक्यो,
राष्ट्रियता के हो राष्ट्रवाद के हो नेपाली जनताहरुको कसरी एकताबद्धता हुन्छ यो हाम्रो साझा देश हो भन्ने कुरामा सबै जात जातिका जनताहरु धेरै अगाडि बढिसके धेरै एजुकेट भइसक्या छ त्यसैले यो छिनिक हावामा कोही पनि लाग्दैन जनताको माग पनि थिएन त्यहाँको स्थानीय बासिन्दाको माग पनि होइन प्रदेश किन टुक्र्याइयो पहाड र मधेसलाई किन टुक्र्याइयो धेरै मान्छे चाहिँ सडकमा आएका छन् भनेर विपक्षीहरूले भन्ने गर्छन् केही मान्छेहरूले पनि यस्तो सोच्ने गर्छन् अनि यो चाहिँ कसका लागि ल्याइयो भनेर बार बार विपक्षी दलको नेता केपी शर्मा ओलीज्यूले सार्वजनिक रूपमा प्रश्न उठाउने गर्नुभएको छ एकदम जस्ता उतस्तै ओथे जवाफ दिएर हिजो सुशीलजी र केपीजीले सात पानी सात ठाउँमा हस्ताक्षर कसका लागि ल्याएको थियो त नि त्यतिखेर कसका लागि यही ल्याउनु भएको थियो अहिलेको पानहरू पहाड जति पहाडमा राखेर ल्याएर कसको लागि ल्याउनु भएको थियो दुई नम्बर प्रदेश तराई मात्रै कसका लागि ल्याउनु भएको थियो यसको जवाब सुशीलजी दिवंगत भइसक्नु भएको छ केपीजी हुनुहुन्छ हस्ताक्षरकर्ता सिपीजी हुनुहुन्छ अरू नेताहरू उहाँले दिनुपर्छ होइन भने त्यो सही थियो जनताकै माग भएर उहाँले त्यो ल्याउनु हो अनि माओवादीले दस प्रदेशको फरक मत राख्दा यही नै राखेको छ पहाडलाई पहाडमै राखेर पहिचान र सामर्थ्य आधारित चाहिँ प्रदेशहरूको प्रस्ताव गरेको छ पहिलो संविधान सभाले पनि यही खालको प्रस्ताव गरेको छ संविधान सभामा बहस हुँदै गर्दा पहिलो संविधान सभामा राज्य पुनर्संरचना आयोग सरकारले बनायो त्यसले पनि यही प्रस्ताव गरेको छ भन्दा त यो सबैले किन गरे होला त्यो कसको लागि गरे होला भन्दा त्यहाँको जनता मागमा गरे अहिले माओवादीको त फरक मात्रै छ त्यहाँका थारूहरूले क्लस्टर मिलाइयोस् भन्छ त्यहाँ मगरहरूले क्लस्टर मिलोस् भन्छ त्यहाँको मधेसीहरूले क्लस्टर मिलाइदियोस् भनेकै थियो र अहिले धेरै झापामरौँ सुनसरी कैलाली कञ्चनपुर धेरै नसक्दा कमसेकम हिजो मेजर पार्टीहरू मेजर समुदायहरू मोटामोटी जहाँ पुगेका थिए त्यसबाट न्यूनतम परिमार्जन या संशोधनबाट अगाडि बढेको हो यसलाई निकै ठुलो हौवा बनाएर राजनीति स्टन्तबाजी गरेर भोटको राजनीति गरेर के भ्रम पाएर अलिकति भोट बढाउन सकिन्छ भनेर कसैले छानेको छ भने एकदम कच्चा क्रान्ति हुन्छ हो पानर प्रदेशका पहाडका केही जिल्लाहरूलाई अपायक पर्ने खासै रोल्पाको तल्लो बेल्ट र प्युठान र अर्घा त्यसै गरी गुल्मे र पाल्पा तल्लो बेल्टलाई माथिल्लो बेल्टलाई होइन तल्लो बेल्टलाई अपायकको कुरो उठेको छ त्यसमा चाहिँ प्रशासनिक सुगमताको लागि प्रदेशका प्रशासनिक इकाइहरू राख्न सकिने हुन्छ अहिले पनि चाहिँ उच्च अदालत अस्थायी रूपले दाङमा छ त्यसको बेन्च एउटा नेपालमा एउटा बुटोल छ त्यस्तै गरी चाहिँ अदालतका बेन्चहरू हुन्छन् त्यसै गरी प्रादेशिक कार्यालयहरूका इकाइहरू हुन्छन् त्यो सुगमताको लागि त्यस्तो प्रशासनिक व्यवस्था गर्न सकिन्छ एकातिर अर्कोतिर मध्य पहाडी लोकमाहरू बनिरहेको छ तल्लो पहाडी लोकमाहरू बनिरहेको छ अहिले ठाडो विकास थियो तेर्सो विकास नेपालको आवश्यकता हो समान भूगोल समान आर्थिक अवस्था समान मौसम समान खालको चाहिँ आर्थिक विशेषताहरू भएका ठाउँहरू एक ठाउँ हुँदा त्यसले चाहिँ विकास गर्न सक्छ अहिले म अर्थमन्त्री भएर हेर्दा आफैले के अनुभूत गरेँ भने हामी तराई मधेसलाई हेरेर बजेट बनाउँछौँ असारमा हाम्रो बजेट फ्रिज बजेट वर्ष सिद्धिन्छ नत्र फ्रिज हुन्छ तर हिमाली बेलमा बल्ल असारमा काम सुरु हुन्छ वैशाखमा हिउँ पौले सिद्धिन्छ जेठ असार साउन भदौ असोज पाँच महिना काम हुन्छ तर बजेट साइकलमा केन्द्रले बजेट सकाइसकेका हुन्छ यसका आवश्यकता यो कारणले भौगोलिक विविधता कारणले संहितामा जानु पर्यो हो त्यसै गरी हाम्रो अहिले चाहिँ बुटवलमा चाहिँ तालिम केन्द्र छ प्रहरीको मुस्ताङको मान्छे त्यहाँ भर्ना हुन आउनुपर्छ 40 डिग्रीसम्म गर्मी हुने ठाउँमा उहाँ चाहिँ जिरोमा रहने मुस्ताङको मान्छे कसरी भर्ना हुन्छ होला कसरी तालिम गर्छ होला मलाई त्यहाँ कम्पिटिसनै गर्न सक्ने अवस्था हुँदैन यसै गरी अब चाहिँ तराई मधेसमा एक खालको चाहिँ कृषि उद्योग व्यापार आदिको लागि सम्भाव्यता आर्थिक आधार हुन्छ पहाडमा गएर जलविद्युत पर्यटन आदि कृषि भएर जान्छ हिमालमा जडीबुटी पर्यटन र जल के अरे जलस्रोतलाई सदुपयोग गर्ने फरक फरक भूगोल फरक चाहिँ जस्तै हाम्रा भौगोलिक बनावटहरूले फरक विकासको आफ्नै विशेषतासहितको विकेन्द्रित विकासको चाहिँ मोडल माग गरिरहेको छ गर्दा त्यसो हुँदा पनि चाहिँ हामी अगाडि बढाउन सक्छौँ अर्कोतिर हामी राष्ट्रियता कुरो गर्नेहरूले कमरेड प्रचण्डको नेतृत्वको सरकारले पहिलो गणतान्त्रिक सरकारले पूर्व पश्चिम पहाडी लोकमार्ग सुरु गर्यो र त्यो वरिपरि 10 सहरलाई अगाडि बढाइरहेको छ कम्ती भने 100-150 सहरहरू पहाडमा बनोस् नि त त्यसपछि हाम्रो यो जनसङ्ख्याको चाहिँ जो बनावट सबै तराई झर्ने खालको पनि अन्त्य हुन्छ सुविधा तराई भएन पहाडमा पनि आउँछ हिमालमा पनि आउँछ आज नाम्चे सोलोका मान्छेहरू नाम्चेतिर किन जान्छन् सुविधा भइरहेको हो नि त
चिन्नु पाचक मान्छेहरू किन तातो पानीतिर जान्छन् उत्तरतिर जाने हामी सबै दक्षिण झर्छौँ अरूतिर भन्दा यो चाहिँ आर्थिक समृद्धिमै जान्छ अन्तत बस त्यसो हुँदा आर्थिक विकासको लागि त्यस्ता पूर्वाधारहरू हेर्दै पूर्वाधारको विकास साधन स्वरूपको विकास सहित प्रदेशहरू हुँदा त्यो राष्ट्रवाद हुन्छ राष्ट्रियता मजबुत हुन्छ अर्थतन्त्र मजबुत हुन्छ आर्थिक रूपले समृद्धि भइसकेपछि मान्छे बल्ल स्वाधीन हुनसक्छ अब यो प्रस्तावले यो संसद अवरुद्ध छ छलफलै हुन पाउने स्थिति छैन समय साह्रै थोरै छ निर्वाचन गर्ने जिम्मेवारी पनि छ सरकारमा अब यो प्रस्तावमा छलफल चाहिँ होला त यो सदनमा छलफल होला सदन खुल्ला के विश्वास छ अब सदन सधैँ अवरुद्ध गर्न मिल्दैन विगतमा धेरै पार्टी धेरै शक्तिले सदन अवरोध गरेर हेरेको छ खोल्ने कसरी हुन्छ अहिले पनि आपत पर्छ अहिले प्रमुख प्रतिपक्ष नेकपा एमाले जिम्मेवार पार्टी हो जसले सदन अवरुद्ध गरेको छ जबकि प्रक्रियामा जान दिएर संवैधानिक कानुनी प्रक्रियामा जान दिएर उहाँले आफ्नो कुरो राख्नु पर्थ्यो त्यसलाई असफल बनाउनु पर्थ्यो हामी त सफल बनाऊ यो अहिलेको आवश्यकता हो भने हामी उहाँहरूलाई भनिरहेका छौँ तर उहाँहरूले होइन मान्दैनौँ यसको विपक्षमा छौँ भनेको भए त्यो अनुसार अभिमत जाहेर गरेको भए हुन्थ्यो सदन अवरुद्ध गरेर लोकतन्त्रलाई कमजोर पार्ने हिजो बन्द गर्दा उहाँहरूले नै भन्नुहुन्थ्यो अरूलाई यो त सदन अवरोध गर्ने आफ्नो गणित हेर्नु पऱ्यो अन्त गणित हेरी भइहाल्यो उहाँहरूले त्यसरी सदन बाहिर विरोध गरेर यो कालो टालो देखाउने दिन गए भनेर अस्तितिर केपीजीले भाषण गर्ने कालो टालोका दिन गए भन्दा आजहरू त्यही कालो टालो लिएर हिँड्नु भएको छ त्यसरी उहाँले आफ्नो घोषणापत्रमा बन्द हडताल गर्दैनौँ भन्नुभएको छ बाकायदा उहाँले चाहिँ घोषणा गरेर हामी गर्छौँ भनेर हिँडिरहनु छ भने यसो दोहोरो जीवन दोहोरो चरित्र कतिन्जेलसम्म हो यसो जनतालाई दुःख नदिनुहोस् सडक अब सडक होइन सदनमै बहस गरौँ जे हुने त्यहाँ सरकार आवश्यक पनि परिमार्जन गर्न सरकार तयार छ अहिलेको आवश्यकता भनेर सरकारले ल्याएको छ त्यसमा विपक्षले चाहिँ आफ्नो परिमार्जन प्रस्ताव राख्नुहोस् अरूले पनि राख्नुहोस् छलफल गरौँ त्यहाँ समझदारीका ठाउँ मिटिङ पोइन्ट या जनताको सार्वभौम जनताले त हामीले विश्वास गरेर सदन दिइसकेपछि अनअफिसियल कुराकानीमा नि अनन्तजी उहाँहरू के भन्नुहुन्छ भने हाम्रा सांसद नै किनबेच हुन्छन् भन्नुहुन्छ कि यो मसँग अनअफिसियल कुराकानी गर्दा दलीय व्यवस्थामा त्यस्तो हुँदैन दलीय व्यवस्थामा पार्टीको निर्णय हुन्छ पार्टीको व्हिप हुन्छ यसमा व्हिप लाग्छ त्यसो भए स्वाभाविक रूपले चाहिँ दलीय व्यवस्थामा व्हिप लाग्छ कतिपयले भन्ने गर्छन् नि यो संविधान संशोधनमा व्हिप लाउनु हुँदैन सामान्य संविधान विषयमा विवेकीय भन्ने त सामान्य होला तर खै अस्ति संविधान बनाउँदा पनि त्यसो भएन त संविधान सभामा त भएन सबैले आफ्नो व्हिप लगायो भने संसद हो यो त झन् अहिले त संसद हो संसदमा त व्हिप त लाग्छ त त्यसैले उहाँहरूले आफूप्रति विश्वास नभएको कुरो त यो पेठिक कुरो हुन्छ हो हामी पनि सुनिरहेको छ देखिरहेका छौँ एमाले भित्रकै कयौँ नेताहरू सिनियर नेताहरू यो त खै सदन बन्द गरेर के गर्ने सडकमा यो चाहिँ बन्द गरेर के गर्ने बरु छलफल बहसबाट एउटा उपयुक्त निकास खोजौँ भनेर उहाँहरू पनि लाग्नुभएको हामीले देखेका छौँ यसरी हेर्दा एमाले एउटा जिम्मेवार पार्टी हो एक दुई दिन चाहिँ सत्ताबाट चाहिँ बाहिर गएको अलिकति रन्को छ उहाँलाई चाहिँ अहिलेको सरकारलाई जे गर्दा पनि विरोध गर्ने भन्ने छ यो सरकार लोड सेडिङ अन्त्य गर्दा पनि उहाँ चाहिँ युनियन लगाएर चाहिँ आन्दोलन गरिदिने भन्दा यस्तो हुँदैन राम्रो नराम्रो कुरो जतिसुकै प्रतिद्वन्दीको पनि राम्रो कुरो त राम्रो भन्न सक्नुपर्छ त्यो त लोकतान्त्रिक कल्चर हो नि त त्यस अर्थमा केही दिनलाई अविस्तारै मत्थर हुनु होला भन्ने लाग्छ यो सत्ता छोड्नु पर्दाको पीडा सबैले भन्ने गर्छन् एमाले सत्ताभन्दा बाहिर रहन सक्दैन त्यस्तै त्यस्तै खालको देखायो भने त जिम्मेवार पार्टीले त राम्रो हुँदैन भोलि उहाँसँग स्ट्रेन्थ छ लोकतान्त्रिक प्रक्रियामा सरकार आउने जाने भइरहेछ कहिले सत्ता कहिले विपक्षी हुन्छ त्यसमा धैर्यता गर्नु पनि म अनुरोध गर्छु उहाँले हिजो प्रमुख प्रतिपक्षी दलका नेताले हिजो एउटा बडा गम्भीर आरोप यहाँहरूसँग चाहिँ लाउनुभयो वर्गीय मुद्दा छोडेर यहाँहरू जातीय मुद्दामा प्रवेश गर्नुभयो र तपाईँहरू अब कम्युनिस्ट पार्टी रहनु भएन कम्युनिस्ट पार्टीले जातीय होइन वर्गीय कुरा गर्छ भने एउटा सैद्धान्तिक रूपमा एउटा ठुलो वज्र यहाँहरूमाथि प्रहार गर्नुभयो वर्गीय प्रश्न त हामीले उठाएको वर्गीय प्रश्न हामी जस्तै भूमि सुधार कुरो गर्दा उहाँहरू चाहिँ स्पष्ट रूपमा आउनु सक्नु होइन रोजगारी ग्यारेन्टी गर्ने कुरो बेरोजगार भत्ता दिने कुरो रोजगारी सिर्जना गर्ने कुरोहरू गर्दा उहाँहरू तयार हुनु भएन त्यसै गरी चाहिँ राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने काफी बहस हुँदा जुन रूपमा आउनुपर्ने उहाँहरूले आफूलाई समाजवादी भन्नुहुन्छ त्यो रूपमा तयार हुनुहुन्न अनि हामीलाई फेरि वर्गीय मुद्दा छोडेको यो त हुनै सक्दैन हामी वर्गीय मुद्दा
गरिबका मजदुरका किसानका भूमिहीनका सुकुम्बासीका मुद्दा उठाएर नै जनयुद्ध गरेका हौँ, त्यो मुद्दामै छौँ हो। अब कहिले शक्ति सन्तुलनले अब हामी फेरि कङ्ग्रेससँग राप्रपासँग सत्ता गठबन्धनमा पनि छौँ, त्यो सीमाभित्र सत्ता गठबन्धन सीमाभित्र रहेर हामीले काम गरिरहेका छौँ। अहिलेको सरकारले गरिबका लागि सरकार भनेर एजेन्ड नै बनाएको छ, जस्तै के अरे यता स्वास्थ्यमा, त्यसै गरी सामाजिक सुरक्षामा, किसान पेन्सनको रूपमा, जनता पेन्सनको रूपमा, रोजगारी वृद्धि गर्ने रूपमा, स्वास्थ्य बिमालाई व्यापक गर्ने रूपमा, अरू विविध रूपमा चाहिँ गरिबसँग जोडेर चाहिँ काम गर्न सरकारले खोजिरहेको छ। यही त हो गरिब प्रश्न भने एकातिर, अर्कोतिर नेपालको विशेषतामा बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक जो विविधता छ त्यसलाई व्यक्त गर्ने समावेशी लोकतन्त्र हुनसक्छ भनेर हामीले नै अगाडि बढाएको। त्यसैले यसमा हिजो हाम्रो समाज असाध्यै सहिष्णु छ, किन भन्दा यहाँ खसारे, जनजाति, मधेसी एक एक तिहाई जस्तो भएर राम्रो चाहिँ जस्तै सामाजिक रूपले मिलेर आफै बसेको थियो। तिनलाई तिनको गुनासो असन्तुष्टि कहाँनिर थियो भने हामी सामाजिक सद्भावमा त छौँ तर राज्यमा त्यो अनुसार हाम्रो प्रतिनिधित्व भएन है भन्ने गुनासो आएकै कारणले आन्दोलनहरू भए, त्यसलाई सम्बोधन राज्यमा समावेशिता सहभागिता मार्फत गरौँ, त्यसले चाहिँ समावेशी लोकतन्त्रबाट गरौँ भनेकै हो नि त। त्यसैले मानव कि एउटै समुदाय छ, मानव कि एउटै धार्मिक समुदाय, मानव कि एउटा भाषिक समुदाय, मानव कि एउटै क्षेत्र मात्रै छ भनेर सोचियो भने त त्यही त हो एकात्मक सोच, एकाधिकारी सोच। त्यसरी उहाँहरू सोच्नुहुन्छ हामी देशमा भएका विविधतालाई सम्बोधन गर्ने, विविधतालाई सम्बोधन गर्नुपर्छ है। यदि त्यसलाई सम्बोधन गर्न सकिएन भने विविधतामा एकता होइन कि विविधतामा अनेकताको खतरा हुन्छ भन्ने हामी सचेत छौँ, सतर्क छौँ। अब तपाईँहरूले बहुराष्ट्रवाद भन्नुहुन्छ अनि तराईका पनि दुई राष्ट्रवाद छ भनेर भन्छन् भनेर विपक्षी दलका नेताले आरोप लगाउनुभयो, यो चाहिँ अन्तत विखण्डनको पूर्व तयारी हो भन्नुभयो उहाँले। तपाईँहरू बहुराष्ट्रवादलाई कसरी पुष्टि गर्नुहुन्छ अथवा बहुराष्ट्रवाद तपाईँहरूको एजेन्डा होइन? अब यो राष्ट्रियताको बहस पुँजीवादी क्रान्तिसँगै उठेको बहस हो, यो त दार्शनिक क्रान्ति लामो बहस छ। युरोपमा जब सामान्यवाद त पुँजीवादमा गयो, औद्योगिक क्रान्ति हो, आफ्नो सुरक्षित बजार कुरा आयो, देशहरू बन्ने भत्किने कुरा आयो, त्यस बेला वन नेसन स्टेटको अवधारणा, एक जाति एक राष्ट्र र एक राज्यको अवधारणा आयो, त्यो एउटा हो। पछि फेरि बहुजातीय राज्यहरूको अवधारणाहरू पनि आयो, कसैले चाहिँ वन नेसन स्टेटमा गयो, कसैले चाहिँ मल्टी नेसन तर एउटै फेडरल कन्सेप्टमा अथवा संहिता कन्सेप्टमा बस्यो, कहिले विविध रूपमा आए। र हाम्रो यथार्थ भनेको के भने बहुजातीय छ, बहुजातीय छ। हामी सामन्तवादबाट त पुँजीवादतिर जाँदैछ, स्वाभाविक रूपले चाहिँ सबै जात जातिहरूले आफ्नो भाषा संस्कृति आफ्नो वृत्ति विकासको कुरो गर्छ नै। सामन्तवाद जस्तो दबाएर एउटाले मजाले माथिबाट शासन गर्ने कुरो हुँदैन, सबैले प्रस्फुटित हुने समान रूपले चाहिँ प्रतिस्पर्धा गर्न खोज्छ, त्यसमध्ये चाहिँ प्रतिस्पर्धा हुँदै गर्दाखेरि एउटा समायोजन हुँदै रूपान्तरण हुँदै नयाँ ढङ्गले नयाँ समाज बनेर जान्छ, यो हो हामीले भन्ने कुरो। त्यसो हुँदा यो आवाज दबाएर होइन कि सबैलाई प्रतिस्पर्धा गर्ने एउटा सकारात्मक एउटा प्लेटफर्म बनाएर समान धरातल बनाएर मात्रै हामी अगाडि लान सक्छौँ। अहिलेलाई बुझौँ, निर्वाचन हुन्छ, स्थानीय निर्वाचन हुन्छ, निर्वाचन हुन्छ, कहिले हुन्छ? राज्य स्थानीय तह पुनर्संरचना आयोगले यसै हप्ता प्रतिवेदन दिने तयारी गरेको छ, त्यस लगत्तै स्थानीय तहको निर्वाचनमा देश जान्छ। चैत्र मसान्त निर्वाचन आयोगलाई अलिक टाइम नपुग्ने भए वैशाख पहिलो दोस्रो हप्तासम्ममा निर्वाचन हुन्छ, निर्वाचन आयोगसँग सल्लाह गरेर उसको परामर्शमा उचित समयमा सरकारले मिति घोषणा गर्छ। कतिपयले भन्ने गर्छन् र विपक्षी दलको पनि कुरा बुझ्दा पुनर्संरचित स्थानीय पालिका होइन कि पुरानै स्थानीय निकायको निर्वाचन हुनुपर्छ, त्यो भयो भने चाहिँ हामीलाई सहज हुन्छ भने जस्ता कुराहरू आइरहेका छन्। काङ्ग्रेसमा पनि त्यो कुरा आइरहेको छ, सत्ता गठबन्धनकै एउटा अभिन्न पाटो। अनि तपाईँहरूको चाहिँ त्यस्तो छ कि छैन कि पुरानै संरचना अन्तर्गत निर्वाचन हुने सम्भावना पनि छ? अहिले संविधानले परिकल्पना गरेको स्थानीय सरकार स्थानीय तहको परिकल्पना गरेको छ, सङ्क्रमणकालीन निर्वाचनको पनि व्यवस्था गरेको थियो, त्यो करिब समय सिद्धिएको छ। स्थानीय तह पुनर्संरचना आयोगले प्रतिवेदन अन्तिम चरणमा पुर्याएको छ, त्यो आउने बित्तिकै अहिलेकै स्थानीय निकाय रहँदैन, संविधान व्यवस्था थियो, त्यसैले स्वत स्थानीय तहकै हो। तर अहिले संविधान कारण देशले निकासको लागि मेजर पार्टीहरूमा रिजर्भेसन हुन्छ, यसमा सहमति बन्दैन भने जुनमा सहमति हुन्छ त्यसमा हाम्रो जोड, सरकारको जोड स्थानीय तहको निर्वाचनमै हो, त्यो चाहिँ संविधान कार्यान्वयन पनि हुन्छ, नयाँ परिवर्तित भावना अनुसार अगाडि जान्छ।
होइन त्यसमा सहमति बन्दैन भने स्थानीय निकायको पनि निर्वाचन हुन सक्छ तर सहमति मुख्य पार्टीहरू बीच सहमति तर स्थानीय निकायको निर्वाचन भयो भने नि संविधानको आधारभूत वस्तु जुन स्थानीय पालिकाको कल्पना गरेर त्यसको आधारभूत क्षेत्र ग्रामीण क्षेत्रहरूलाई अधिकार दिने कुरा त मर्छ नि अब अहिले त्यसमा पनि संविधान संशोधन जरुरी नै पर्छ कि अहिलेकै गाउँपालिकालाई गाविसलाई गाउँपालिका भनेर एउटा संविधानको संशोधन गरेर तत्काल यो नयाँ आउने गाउँपालिकाले जत्तिकै अधिकार प्रयोग गर्ने उसले राष्ट्रिय सभा बनाउने होला या उसले तत्काल अधिकार प्रयोग गर्ने कुरो होला त्यो गर्दै भोलि फेरि पुनर्संरचना बिस्तारै लाने हुन्छ त्यसैले यो अलिकति कठिन अप्ठ्यारो प्रक्रिया हो राम्रो चाहिँ नयाँ प्रतिवेदन हुन्छ नयाँ संरचना हुन्छ नि जान राम्रो अब मङ्सिरमा आयोगले प्रतिवेदन अन्तिम समयमा आयोगले प्रतिवेदन दिन्छ भनिसकेपछि अब फेरि पुरानोतिर फर्किनु उचित होला र उचित त होइन कतैबाट पनि मिल्दैन तर यसमा मिल्दै मिलेन मधेसी मोर्चा नआउने मेजर पार्टीहरू नआउने अवस्था आयो भने प्रधानमन्त्रीसँग अरू विकल्प रहँदैन निर्वाचन त गराउनै पर्छ निर्वाचन धेरै लामो समय भ्याकुम भएको छ अब चाहिँ निर्वाचनमा ढिलाइ गरेर कुनै पनि बाहनामा चाहिँ यसले चाहिँ लोकतन्त्रलाई अहिलेको परिवर्तनलाई संस्थागत गर्ने होइन कि यसलाई खाली रिक्तता हुने रिक्तता अथवा कोही पनि प्रतिक्रान्तिकारी शक्ति प्रतिगामी शक्तिले खेल्ने जनता कोही पनि चाहिँ यो रिक्ततामा जनता भड्किने खतराहरू भइरहेछ त्यस खालका विभिन्न चाहिँ जो चाहिँ सम्भावनाहरू पनि छ जस्तै अहिले सीमाङ्कनको नाममा कैयौँ ठाउँमा के भन्छ सीमाङ्कन भन्ने तर संहिताहरू पछि हट्ने स्वयं केपी ओलीजीले भन्नु संहिता हामी घिसारेर आएका जबरजस्ती आएका कुनै रुचि छैन आवश्यक छैन भनिदिनु हो भने चाहिँ अहिले सीमाङ्कनमा होइन रहेछ नि त ओलीजीको या चाहिँ एमालेको भने त संहितै नै कमजोर पार्ने संहितै नचाहिने मिल्यो भने त संहितै छोडिदिने रहेछ त्यसै गरी अहिलेका जति पनि कुरो जात जाति साम्प्रदायिक भयो भिखन्दनका कुरो उठ्यो भन्नुको अर्थ त्यो हौवा दिएर समावेशितालाई रोप्न खोजा रहेछ उहाँले त भन्नुभयो सार्वजनिक मिडियाहरूमै चाहिँ हामी समावेशको पक्षमै छैन भनिदिनु भन्दा त अहिलेको परिवर्तन भनेको संहिता अहिलेको परिवर्तन भनेको समावेशिता यसमै रुचि नहुनु यसरी पछि हट्न खोज्नुको अर्थ प्रतिगमनलाई सहयोग हुन जान्छ र अन्ततः यो दुईवटा हटाउँदा आखिर चाहिँ गणतन्त्र पनि घुम्नेतिर जान्छ भन्दा त पार्टीहरू ठुल्ठुला नेताहरू त नाम सीमाङ्कनको नाम संघीय के अरे संविधान संशोधनको बाहना तर जान खोजेको चाहिँ यो सबै संवैधानिक व्यवस्थाबाट परिवर्तन पछि हट्न खोजेको भन्ने जो धारणाहरू बाहिर आएको छ यो निकै गम्भीर हो त्यसै गरी चाहिँ पूर्व राजा चाहिँ कहिले चाइना कहिले इन्डिया घुमफिर गर्ने यो सामान्य स्थिति हो जसरी राष्ट्रवादको हौवा फैलाएर राष्ट्रघातको हौवा फैलाएर जसरी चाहिँ एउटा चोर स्यालको एउटा छत्तु स्यालको कथा जस्तै लौ राष्ट्रघात खतरा विखण्डन खतरा भन्ने अब जाने चाहिँ फेरि राजतन्त्रतिर एकात्मकतातिर प्रतिगमनतिर जो खतरा छ यो चाहिँ एकदम निकै च्यालेन्जिङ अवस्था छ अहिले त्यसरी जनता सतर्क हुनुपर्ने आफ्नो अधिकारलाई आन्दोलन पनि गर्नुपर्ने प्रतिगमन खतरालाई पनि रोक्नुपर्ने सँगसँगै जनतासँग जिम्मेवारी रहेको छ र सरकारसँग पनि जिम्मेवारी रहेको छ अन्तिममा नि संविधान संशोधन पास हुन्छ सरकारले पास गर्ने गरी ल्याएको र अहिलेको आवश्यकता राष्ट्रलाई एकताबद्ध गर्नलाई पास गर्नै पर्छ संविधान कार्यान्वयनको लागि के परिमार्जन स्वीकार्यताको लागि के परिमार्जन जरुरी छ अनि यो सदन चाहिँ फेरि चल्छ त फेरि प्रश्न त त्यही आउँछ नि सदन चल्छ चलाउनु पर्छ एमालेका साथीहरू पनि जिम्मेवार पार्टी उहाँहरू पनि आफै सभामा हुनुभएको छ प्रधानमन्त्री हुनुभएको छ विभिन्न ढङ्गले चाहिँ लामो लामो संसदलाई बन्द गर्ने इतिहास पनि उहाँहरूकै नाममा छ मलाई लाग्छ त्यो इतिहास कसैले ब्रेक नगरेको हुनाले उहाँहरू त्यो इतिहास आफैले ब्रेक गर्नेमा लाग्नुहुन्छ जस्तो मलाई लाग्दैन स्थानीय पालिकाको पुनर्संरचित होस् या अहिले नयाँ संविधानले व्यवस्था गरेको अधिकार प्रयोग गर्ने गरी निर्वाचन हुन्छ निर्वाचन हुन्छ निर्वाचनमा सम्झौता हुँदैन अरू चिजहरूमा सम्झौता हुन सक्ला स्थानीय तहको या स्थानीय निर्वाचन निकायको निर्वाचनमा कहीँ पनि सम्झौता हुँदैन निर्वाचन हुन्छ यो संविधान संशोधन यसको स्वीकार्यता बढाउन भने केही निर्वाचनमा जानको लागि अहिले दलहरूको बिचको संवाद निर्वाचनमै जानको लागि हस्त कुरा गरी गरिदिनु हो धन्यवाद धन्यवाद